अर्डर म्यानेजमेन्ट कुनै पनि कम्पनीले गरेको अर्डर, पर्चेज अर्डर अथवा सेल्स अर्डर, जुनसुकै अर्डरलाई पनि हामीले हाम्रो ट्यालीमा कसरी इन्ट्री गर्छौँ तपाईँहरूले यो भिडियो मार्फत सिक्न सक्नुहुनेछ। सुरुमा हाम्रो पर्चेज अर्डर छ, त्यस्तै गरी रिसिभ नोट र रिजेक्सन आउट। आजको भिडियो मार्फत तपाईँहरूले चाहिँ यो सिक्न सक्नुहुनेछ। यदि तपाईँले गुड्स अर्डर गर्नको लागि फर्स्ट अफ अल अर्डर गर्नुहुन्छ भने पर्चेज अर्डरबाट इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले अर्डर गरेको सामान चाहिँ तपाईँको कम्पनीमा आइपुग्यो, तपाईँले रिसिभ नोट राख्नुपर्ने हुन्छ। र त्यस्तै गरी आइपुगेको सामानमा चाहिँ केही डेट एक्सपायर भएको छ, टुटेफुटेको छ, तपाईँले त्यसलाई चाहिँ रिजेक्ट गर्नु भने रिजेक्सन आउटबाट तपाईँले इन्ट्री गर्न सक्नुहुनेछ। फर्स्ट अफ अल हाउ टु सेट अर्डर प्रोसेसिङ। अर्डर प्रोसेसिङलाई हामीले कसरी इनेबल गर्छौँ, त्यस्तै गरी अर्डर प्रोसेसिङलाई इनेबल गरिसकेपछि हाउ टु क्रिएट पर्चेज अर्डर। पर्चेज अर्डर हामीले कसरी गर्न सक्छौँ, पर्चेज अर्डर गरिसकेपछि त्यसलाई हामीले कसरी हेर्न सक्छौँ, हाउ टु सी पर्चेज अर्डर रजिस्टर। त्यस्तै गरी हाउ टु सी पर्चेज अर्डर समरी अर आउटस्ट्यान्डिङ। हामीले अर्डर गरेको सामान चाहिँ के आउन बाँकी छ, के आइसक्यो, त्यसको समरीको लागि कसरी हेर्न सक्छौँ। अब अर्डर गरेको सामान आयो, अब त्यसलाई हामीले कसरी इन्ट्री गर्न सक्छौँ, हाउ टु क्रिएट रिसिभ नोट। र त्यस्तै गरी हाउ टु क्रिएट रिजेक्सन आउट रिपोर्ट। हामीले रिसिभ गरिसकेको सामान चाहिँ के रिजेक्ट गर्नु पर्यो भने रिजेक्सन आउट कसरी इन्ट्री गर्न सक्छौँ, यो भिडियो मार्फत तपाईँहरूले सिक्न सक्नुहुनेछ। नमस्कार, म निरञ्जन बस्ने सँग चाहिँ हाम्रो यस हाइटेक नेपाल च्यानलबाट इन्फर्मेसन एन्ड टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने क्रममा म तपाईँहरूमाझ आज पनि उपस्थित भइसकेको छु। तपाईँहरूलाई यो कन्टेन्ट मन पर्यो भने भिडियो लाइक गर्न नबिर्सनु होला। त्यस्तै गरी सल्लाह सुझाव प्रतिक्रियाका लागि कमेन्ट गर्न नभुल्नु होला। यदि तपाईँहरू पहिलोपटक हाम्रो यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र साथमा रहेको बेल आइकन प्रेस गर्न नभुल्नु होला। यति भन्दै आजको कन्टेन्ट सुरु गरौँ। अब यसरी हामीले हाम्रो कम्प्युटरमा ट्याली ओपन गरिसकेका छौँ, जसमा हाम्रो अलरेडी क्रिएट गरेको कम्पनी CCRC प्राइभेट लिमिटेड ओपन पनि गरिसकेको छु। अब फर्स्ट अफ अल हामीले ट्याली ओपन गरिसकेपछि अर्डर म्यानेजमेन्ट गर्नको लागि अर्डर प्रोसेसिङलाई इनेबल गर्नुपर्ने हुन्छ। अर्डर प्रोसेसिङ इनेबल गर्नको लागि तपाईँले आफ्नो कम्प्युटरमा F11 प्रेस गर्नुहोस्। अब यसरी F11 प्रेस गरिसकेपछि कम्पनी फिचर्स तपाईँले देख्न सक्नुहुन्छ, जसमध्ये हामी इन्भेन्ट्री फिचर्समा जानुपर्ने छ। इन्भेन्ट्री फिचर्समा गएर क्लिक गर्नुहोस्। इन्भेन्ट्री फिचर्समा गइसकेपछि तपाईँले तल अर्डर प्रोसेसिङमा इनेबल पर्चेज अर्डर प्रोसेसिङ र इनेबल सेल्स अर्डर प्रोसेसिङ यहाँ देख्न सक्नुहुन्छ। तपाईँले पर्चेज अर्डर र सेल्स अर्डर दुइटै गर्यो भने दुइटैलाई यस गर्न सक्नुहुन्छ। मैले सपोज अहिले पर्चेज अर्डरको मात्रै गर्दैछु भने मैले यसलाई यस गरेँ। यदि तपाईँले सेल्स अर्डरलाई पनि इनेबल गर्ने हो भने सेल्स अर्डरलाई पनि इनेबल गर्न सक्नुहुन्छ। त्यस्तै गरी साइडमा अदर फिचर्समा गएर इनेबल डेलिभरी एन्ड रिसिभ नोट छ, यसलाई पनि यस गर्नुहोस्। त्यस्तै गरी युज रिजेक्सन इनवर्ड आउटवर्डलाई पनि यस गरिदिनुहोस्। अब यसरी अर्डर प्रोसेसिङको इनेबल पर्चेज अर्डर प्रोसेसिङ, त्यस्तै गरी अदर फिचर्सको युज ट्र्याकिङ नम्बर इनेबल डेलिभरी एन्ड रिसिभ नोटलाई यस र युज रिजेक्सन इनवर्ड एन्ड आउटवर्ड नोटलाई यस गरिसकेपछि तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नको लागि इन्टर प्रेस गरेर लास्टमा डिफल्ट इन्टरै प्रेस गरेर नि सेभ गर्न सक्नुहुन्छ, अथवा Ctrl+A प्रेस गरेर नि सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गरिसकेपछि तपाईँहरू फेरि ब्याक गरेर गेट अफ ट्याली ERP.9 मा आउनुहोस्। अब यसरी पर्चेज अर्डर प्रोसेसिङलाई इनेबल गरिसकेपछि तपाईँले पर्चेज अर्डर इन्ट्री गर्नको लागि ट्रान्जेक्सनको इन्भेन्ट्री भाउचरमा आएर इन्टर गर्नुहोस्। ट्रान्जेक्सनको इन्भेन्ट्री भाउचरमा आएर इन्टर गरिसकेपछि तपाईँले यहाँबाट डाइरेक्टली पर्चेज अर्डरको लागि Alt+F4 प्रेस गर्न सक्नुहुन्छ। Alt+F4 प्रेस गरिसकेपछि तपाईँले यहाँ पर्चेज अर्डर देख्न सक्नुहुन्छ। त्यस्तै गरी यतापट्टि साइडमा नम्बर 1 भनेको छ, हामीले फर्स्ट टाइम गर्दैछौँ, त्यही भएर हाम्रो अर्डर नम्बर 1 छ। त्यस्तै गरी तल पार्टिज एकाउन्ट नेम भनेको छ, तपाईँले कोसँग पर्चेज अर्डर गर्दै हुनुहुन्छ, कोसँग अर्डर गर्दै हुनुहुन्छ, तपाईँले यहाँ सप्लायर्स नेम, भेन्डर्स नेम राख्नुपर्ने हुन्छ। अब तपाईँले अलरेडी यदि लेजर बनाइसक्नु भएको छ भने त्यहाँ गएर राख्न सक्नुहुन्छ। यदि तपाईँहरूले सप्लायर्सको लेजर क्रिएट गर्नु भएको छैन भने यहाँ गएर Alt+C प्रेस गरेर तपाईँहरू डाइरेक्टली लेजर क्रिएसनमा जान सक्नुहुन्छ। मैले Alt+C प्रेस गरेँ। Alt+C प्रेस गरिसकेपछि लेजर क्रिएसन भनेर खुलिसकेको छ, यहाँ तपाईँले लेजर बनाउन सक्नुहुन्छ। सपोज मैले अहिले सुमन सप्लायर्स भनेर बनाएँ। सुमन सप्लायर्स भनेर बनाइसकेपछि तपाईँले अन्डरमा चाहिँ सन्ड्री क्रेडिटर्स भनेर राख्न सक्नुहुन्छ। हाम्रो सप्लायर्स चाहिँ सन्ड्री क्रेडिटर्स हुन्छ। अन्डरमा गएर सन्ड्री क्रेडिटर्स राखेपछि तपाईँले यो लेजर सेभ गर्न सक्नुहुन्छ, जसको लागि Ctrl+A प्रेस गरेर सेभ गर्न सक्नुहुन्छ। त्यस्तै गरी सप्लायर चुज गरिसकेपछि सुमन सप्लायर्स भनेर आएको छ, तपाईँले एड्रेस यहाँ गएर राख्न सक्नुहुन्छ। सपोज मैले अहिले काठमाडौँ भनेर राखेँ। त्यस्तै गरी सेल्स ट्याक्स नम्बर तपाईँले यहाँ राख्न सक्नुहुन्छ, अथवा यसलाई डिफल्ट यत्तिकै छोड्दा नि केही फरक पर्दैन। अरू सबैलाई तपाईँले खाली छोडिदिँदा नि हुन्छ, यो कम्पलसरी छैन, यसलाई इन्टर गरिदिनुहोस्। अर्डर नम्बर 1 छ,
पर्चेज लेजरलाई पर्चेज एकाउन्टमा राख्नुहोस्। नेम अफ आइटम अब तपाईँले के अर्डर गर्नुभयो यहाँ गएर गुड्स नेम आइटम नेम राख्न सक्नुहुन्छ। सपोज मैले अहिले यसरी राखेँ। क्वान्टिटी कति पिस अर्डर गर्नुभयो, सपोज मैले 15 पिस अर्डर गरेँ भने 15 पिस राखेँ। रेट हाम्रो अलरेडी आइसकेको छ किनकि हामीले यसरको ट्रान्जेक्सन अगाडि नै गरिसकेका थियौँ। त्यसरी टोटल एमाउन्ट पनि अटोमेटिकली आइसकेको छ, यसलाई इन्टर गरिदिनुहोस्। त्यस्तै गरी तपाईँले अरू प्रडक्ट पनि अर्डर गर्नुभएको छ भने यहाँ गएर राख्न सक्नुहुन्छ। सपोज मैले स्यामसङ ग्यालेक्सी प्राइम भनेर राखेँ। स्यामसङ ग्यालेक्सी प्राइममा क्वान्टिटी 20 पिस अर्डर गरेँ। त्यसरी प्राइसमा गएर यहाँ गएर 50,000 राखेँ। इन्टर गरेँ। यसरी मैले सुमन सप्लायरसँग एसआर र स्यामसङ ग्यालेक्सी प्राइम दुईवटा प्रडक्ट चाहिँ मैले अर्डर गरेँ। इन्टर गरेर इन्ड अफ लिस्टमा गएर फेरि इन्टर गरेर तल गएर न्यारेसन लेख्न सक्नुहुन्छ, बिङ गुड्स पर्चेज अर्डर फ्रम सुमन सप्लायर्स, र यसलाई सेभ गर्न सक्नुहुन्छ। कन्ट्रोल+A प्रेस गरेर अथवा डिफल्ट इन्टर प्रेस गरेर पनि सेभ गर्न सक्नुहुन्छ। अब यसरी हामीले पर्चेज अर्डर रजिस्टर गरिसकेपछि यसलाई हेर्नको लागि हामी ब्याक गरेर गेटवे अफ ट्यालीमा आउँछौँ। गेटवे अफ ट्यालीमा आइसकेपछि तल डिस्प्लेमा गएर इन्टर गर्नुहोस्। डिस्प्लेमा गएर इन्टर गरिसकेपछि तल तपाईँले इन्भेन्ट्री बुक्स देख्न सक्नुहुन्छ। इन्भेन्ट्री बुक्समा गएर इन्टर गर्नुहोस्। इन्भेन्ट्री बुक्समा गएर इन्टर गरिसकेपछि यहाँ पर्चेज अर्डर बुक भनेर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गएर इन्टर गर्नुहोस्। यहाँ गएर इन्टर गरिसकेपछि अप्रिलमा चाहिँ हामीले अर्डर गरेको एउटा यहाँ देखाइरहेको छ, यसलाई फेरि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँले अहिले गर्नुभएको सुमन सप्लायरसँग चाहिँ भाउचर टाइप पर्चेज अर्डर, भाउचर नम्बर 1, अर्डर रेफरेन्स नम्बर 1 र अर्डर एमाउन्ट भनेर यहाँ टोटल निकालेको छ। यसलाई फेरि इन्टर गर्नु भने तपाईँको टोटल डिटेल्स सुमन सप्लायरसँग चाहिँ नेम अफ आइटम के अर्डर गर्नुभएको थियो यतापट्टि साइडमा देखिरहेको छ। क्वान्टिटी, रेट, एमाउन्ट टोटली तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब यसरी हामीले पर्चेज अर्डर रजिस्टर गरिसकेपछि हामीले अर्डर गरेको सामान चाहिँ हामीबाट रिसिभ भयो। अब रिसिभ भइसकेको सामानलाई अब हामीले इन्ट्री गर्नु पर्यो, जुन चाहिँ हामीले रिसिभ नोटबाट इन्ट्री गर्न सक्छौँ। अब रिसिभ नोट इन्ट्री गर्नको लागि हामी फर्स्ट अफ अल ट्रान्जेक्सनको इन्भेन्ट्री भाउचरमा गएर इन्टर गर्छौँ। इन्भेन्ट्री भाउचरमा गएर इन्टर गरिसकेपछि तपाईँले साइडमा यहाँ रिसिभ नोट भनेर देख्न सक्नुहुन्छ, अथवा तपाईँले Alt+F9 प्रेस गरेर पनि रिसिभ नोटमा जान सक्नुहुन्छ। यसरी साइडमा रहेको रिसिभ नोटमा अथवा Alt+F9 प्रेस गरेर रिसिभ नोट भाउचरमा गइसकेपछि तपाईँले रेफरेन्स नम्बर राखिदिनु। सपोज 1, पार्टिज एकाउन्ट नेम कोसँग अर्डर गर्नुभएको थियो तपाईँले त्यहीसँग रिसिभ गर्नुहुन्छ। त्यो भएर मैले सुमन सप्लायर्स भनेर राखेँ। सुमन सप्लायर्स भनेर चुज गरेँ। सुमन सप्लायर चुज गरिसकेपछि लिस्ट अफ अर्डरमा तपाईँले यहाँ अर्डर नम्बर देख्न सक्नुहुन्छ। हामीसँग सुमनसँग एउटा मात्रै अर्डर गरे भएर अहिले एउटा मात्रै देखिरहेको छ, डेट यतापट्टि साइडमा देखाइरहेको छ। हामीसँग सुमन सप्लायरसँग चाहिँ धेरै सामानहरू अर्डर गऱ्यो भने लिस्ट अफ अर्डरमा 1 2 3 त्यसरी नै इन्क्रिज हुँदै जान्थ्यो। हामीसँग अहिले एउटा मात्रै छ, त्यो भएर 1 आएको छ। 1 राख्नुहोस्, इन्ड अफ लिस्ट गरिदिनुहोस्, इन्टर गर्नुहोस्। सेल्स ट्याक्स नम्बर यहाँ छ भने तपाईँले टाइप गर्न सक्नुहुन्छ, छैन भने ब्ल्याङ्क राखेर इन्टर गर्न सक्नुहुन्छ। त्यस्तै गरी पर्चेज लेजरमा पर्चेज एकाउन्ट चुज गर्नुहोस्। पर्चेज एकाउन्ट चुज गरिसकेपछि नेम अफ आइटममा हामीले ऐन अर्डर गरेको नेमहरू यहाँ अलरेडी आइसकेको छ। अब यसमा तपाईँहरूले डाइरेक्टली यसलाई इन्टर प्रेस गर्दै गएर तपाईँले सेभ गर्न सक्नुहुन्छ। यसलाई इन्टर गरिदिनुहोस्। यदि डिस्काउन्ट राख्ने भने यहाँ गएर डिस्काउन्ट लेजरहरू पनि राख्न सक्नुहुन्छ, जसको लागि मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि डिस्काउन्ट भ्याट कसरी इन्ट्री गर्ने भनेर तपाईँलाई थाहा छैन भने माथि आई आइकन आएको छ, आई आइकनमा गएर क्लिक गर्नुहोस्, जहाँबाट तपाईँहरूले ट्यालीमा भ्याट डिस्काउन्ट कसरी इन्ट्री गर्ने भनेर सिक्न सक्नुहुनेछ। इन्टर गरिदिनुहोस्। तल न्यारेसनमा गएर न्यारेसन लेखिदिनुहोस्, बिङ गुड्स रिसिभ फ्रम सुमन सप्लायर्स। अब यसरी हामीले फर्स्ट अफ अल पर्चेज अर्डर गऱ्यौँ र अर्डर गरेको सामान रिसिभ भइसकेपछि हामीले रिसिभ नोटबाट इन्ट्री गऱ्यौँ। अब हामीले रिसिभ गरेको सामान चाहिँ केही डेट एक्सपायर भएको छ अथवा टुटे फुटेको छ भने हामीले त्यसलाई चाहिँ रिजेक्ट गर्छौँ, जुन चाहिँ हामीले रिजेक्सन आउटबाट इन्ट्री गर्न सक्छौँ। अब रिजेक्सन आउट इन्ट्री गर्नको लागि चाहिँ यहाँ गएर ब्याक गर्नुहोस्, ESC प्रेस गरेर ब्याक गरेर गेट अफ ट्यालीमा आउनुहोस्। त्यसरी इन्भेन्ट्री भाउचरमै गएर हामीले रिजेक्सन आउट इन्ट्री गर्नको लागि तपाईँले यता साइडमा देख्न सक्नुहुन्छ रिजेक्सन आउट F6 भनेर देख्न सक्नुहुन्छ, जसको लागि तपाईँले Alt+F6 प्रेस गरेर जान सक्नुहुन्छ अथवा माउसले यतापट्टि क्लिक गर्न सक्नुहुन्छ। माउसले यतापट्टि रिजेक्सन आउटमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ माथि रिजेक्सन आउट भनेर देख्न सक्नुहुन्छ। लेजर एकाउन्टमा गएर अब हामीले कसलाई चाहिँ सामान रिटर्न पठाएको हो त, जस्तो अहिले हामीले सुमन सप्लायरसँग लिएको सामान चाहिँ कुनै ड्यामेज पिस रहेछ अथवा कुनै डेट एक्सपायर भएको रहेछ, कुनै टुटे फुटेको रहेछ, यसै कुनै पनि प्रब्लमले चाहिँ हामीले सामान चाहिँ रिजेक्ट गर्नुपर्ने भयो। अब त्यसको लागि चाहिँ हामीले लेजर एकाउन्टमा गएर अहिले हामीले कोसँग अर्डर गरेका थियौँ, कोसँग रिसिभ गरेका थियौँ, हामीले त्यही नै
सप्लायर्स राख्नुपर्ने हुन्छ, त्यही नै भेन्डर्स राख्नुपर्ने हुन्छ। सपोज हामीले सुमनलाई नै रिटर्न गर्ने हो, सुमन सप्लायर्स राख्यौँ, त्यस्तै यतापट्टि सुमन सप्लायर्स आएको छ। अब नेम अफ आइटम होइन, हामीले के अर्डर गरेको थियो, के रिसिभ गरेको थियो, अब त्यसमध्ये सपोज हामीले स्यामसङ ग्यालेक्सी प्राइम चाहिँ 15 पिस हामीले पर्चेस अर्डर गरेको थियो र 15 पिस नै सुमनले हामीलाई पठाइदिएको थियो भने अब त्यसमा 2 पिस चाहिँ ड्यामेज भएको अथवा स्क्रच भएको पिस रहेछ, जुन 2 पिस चाहिँ हाम्रो चल्दै चलेन। अब त्यसलाई चाहिँ हामीले 15 पिसमा चाहिँ 2 पिस हामीले रिटर्न गर्दैछौँ, जुन चाहिँ हामीले रिजेक्सन आउटबाट गर्दैछौँ। नेम अफ आइटम अब हामीले के रिटर्न गरे, स्यामसङ ग्यालेक्सी प्राइम हामीले 15 पिस ल्याएको थियौँ, यहाँ गएर इन्टर गरिदिउँ। अब क्वान्टिटी हामीले कति पिस हामीले रिटर्न गर्दैछौँ, सपोज यहाँ गएर राख्न सक्नुहुन्छ। सपोज 2 पिस यदि रिटर्न गरे भने 2 पिस राख्न सक्नुहुन्छ। इन्टर गरिदिनुहोस्। तल गएर न्यारेसनमा गएर बिङ गुड्स रिजेक्टेड टु सुमन सप्लायर्स भनेर लेखिदिनुहोस् र यसलाई इन्टर गरेर सेभ गर्न सक्नुहुनेछ। यसरी तपाईँले पनि आफ्नो कम्पनीको पर्चेस अर्डर, रिसिभ नोट, रिजेक्सन आउट ट्यालीमा इन्ट्री गर्न सक्नुहुनेछ। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। त्यस्तै गरी कमी कमजोरी सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। र यो भिडियो मन पर्यो र तपाईँहरूले आफ्नो साथीहरूलाई पनि यस सम्बन्धी नलेज दिन चाहनुहुन्छ भने सेयर गरेर तपाईँहरूको साथीहरूमाझ पुर्याउन सक्नुहुनेछ। यति भन्दै छिटै अर्को भिडियोमा भेट हुने बाचाका सहित तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।